S. Nikitan School, aspiring for a bright future. Vimto, seriously mixed up fruit. Lanka Cement, सुरक्षाको प्रत्याभूति. सगरमाथा सिमेन्ट, जुनी जुनीलाई. सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट. Accuracy, balance, credibility यो है ABC टेलिभिजन. म प्रतिमा. कार्यक्रम हो हट न्यूज एक्सप्रेस. नो ब्रेक, नो एड. हामी ब्रेक लिँदैनौं र समाचार दिन्छौं तीव्र गतिमा निरन्तर. ABC समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस. हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तथात्व अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ. हट न्यूज एक्सप्रेस. सुरु गरौं हट न्यूजबाट. नेपाल सरकारको सबैभन्दा ठूलो कूटनीतिक असफलताका कारण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर लगायतका स्थानको भ्रमण रद्द भएको छ. भारतीय दूतावासले बिहीबार परराष्ट्र मन्त्रालयको भारत हेर्ने शाखाका सहसचिवलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर लगायतका जाने कार्यक्रम रद्द भएको जानकारी गराएको बताइएको छ. मोदीको जनकपुर लगायतका स्थान भ्रमण कसरी गर्ने, सभा गर्ने कि नगर्ने, अभिनन्दन हुने कि नहुने भन्ने बारेमा प्रधानमन्त्री सुशील कोइराला स्वयंले विवादास्पद अभिव्यक्ति दिएका थिए. स्थानीयको चाहना मोदीलाई जनकपुरमा नागरिक अभिनन्दन गर्ने भए पनि नागरिक अभिनन्दनको कार्यक्रम कुन स्थानमा गर्ने भनेमा सत्तारूढ दल नै विभाजित थियो. एमाले पदाधिकारी बैठकले मोदीलाई सार्वजनिक रूपले भाषण गर्न दिन नहुने निर्णय गरेको थियो. प्रधानमन्त्रीको दलभित्र पनि मोदी समर्थक र विरोधीका रूपमा बाँडिएका थिए. उता जनकपुरमा रहेको माओवादी सहितका मधेसवादी दलहरूले मोदीको चाहना अनुसार नै सार्वजनिक अभिनन्दन गर्ने तयारीमा थिए. यसैबीच भारतीय दूतावासले मोदीको जनकपुर भ्रमण रद्द गरेको सूचना नेपाल सरकारलाई दिए लगत्तै स्थानीय राजनीतिक दलहरूले सरकारको चर्को आलोचना गरेका छन्. मोदी अभिनन्दनमा सक्रिय माओवादी नेता रामकुमार शर्माले चर्को आक्रोश व्यक्त गर्नुभएको छ. मोदीलाई जनकपुर आउन नदिने षड्यन्त्रको विरोधमा जनकपुरका युवाले प्रधानमन्त्री सुशील कोइराला र मन्त्री विमलेन्द्र निधिको पुतला जलाउने कार्यक्रम तय गरेको शर्माको भनाइ छ. भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलेदेखि जनकपुर आउन खोजेको भए पनि नेपाल सरकारले नदिएको शर्माले बताउनुभयो. मोदीलाई नेपालमा विवादास्पद गराउने र यथास्थितिमा आफ्नो क्रियाकलाप सञ्चालन गर्ने रको योजना अनुसार नै यी सबै क्रियाकलाप भएको एबीसी स्रोतको दावी छ. भारतीय दूतावासले मोदीको भ्रमण रद्द भएको सूचना परराष्ट्र मन्त्रालयलाई दिएको छ. मोदीको भ्रमण रद्द गर्न बाध्य भएको बताएर भित्री च्यानल मार्फत रले भारतीय प्रधानमन्त्री कार्यालयलाई नेपाल सरकार नालायक र अविश्वसनीय रहेको प्रष्ट सन्देश प्रवाह गर्न सफल भएको छ. झण्डै 5 अर्ब रुपैयाँ जनकपुर एकीकृत विकास परियोजनाका नाममा हात पारेर रजाई गर्ने मनसुवा पालेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधि मोदीको जनकपुर भ्रमणबाट सबैभन्दा बढी मर्माहत भएका छन्. उनले माओवादी र मधेसवादी दलको गैर जिम्मेवारपूर्ण हरकतका कारण मोदीको जनकपुर भ्रमण रद्द भएको आरोप लगाएका छन्. मोदीले जनकपुरका अतिरिक्त लुम्बिनी र मुक्तिनाथको भ्रमण गर्ने प्रचार गरिएको थियो. ती स्थानको भ्रमण समेत अनिश्चित भएको छ. उता मोदीको जनकपुर भ्रमण रद्द भएको खबरसँगै जनकपुरमा मन्त्री निधि विरुद्ध प्रदर्शन भएको छ. मन्त्री परिषदले जनतासँग प्रत्यक्ष सरकार राख्ने निकायहरूको काम कारबाही बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म गर्ने तयारी गर्न सैद्धान्तिक स्वीकृति दिएको छ. सिकन्दरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले मंगिर मसान्तभित्र सम्बन्धित मन्त्रालयहरूले तयारी गर्न सैद्धान्तिक स्वीकृति दिएको हो. नागरिकता, राहदानी, विद्युत महसुल, कर कार्यालय, नापी विभाग लगायतका जनतासँग प्रत्यक्ष सरकार राख्ने कार्यालयहरू 12 घण्टे सेवा उपलब्ध गराउन लागेको बैठकपछि संचार मन्त्री तथा सरकारका प्रवक्ता मिनेन्द्र रिजालले जानकारी दिनुभयो. बैठकले राष्ट्रिय गीतका रचनाकार व्याकुल माइलालाई आजीवन मासिक 25,000 का दरले भत्ता दिने निर्णय पनि गरेको छ. यस्तै मन्त्री परिषदले न्याय सेवाको विशिष्ट श्रेणीमा रञ्जन कृष्ण अर्याल, बद्री गौतम र राजेन्द्र सुवेदीलाई बढुवा गरेको छ. बैठकले अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको आयोजक समितिलाई 10 लाख
सहयोग गर्ने निर्णय समेत गरेको छ। एकीकृत माओवादी अध्यक्ष प्रचण्डले सरकारले सुकुम्बासी आयोगलाई कार्यकर्ता भर्ती केन्द्र बनाएको आरोप लगाउनु भएको छ। राजधानीमा आजबाट शुरू राष्ट्रिय भूमिहीन अधिकार मञ्चको राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले 12 बुँदे विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानको भावना र मर्म विपरीत सरकारले मनोमानी गरेको आरोप लगाउनुभयो। उहाँले सरकारले सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबास गोलमटोल गरेको र कार्यकर्ता भर्ती केन्द्र बनाएको जिकिर गर्नुभयो। प्रचण्डले आफूहरू 12 बुँदे शान्ति सम्झौता र आन्तरिक संविधानको भावना र मर्मको दायरामा रहेर अघि बढेको तर सत्तारूढ दल त्यसको विपरीत गएर बहुमतीय खेलमा लागेको बताउनुभयो। नेपालमा 2046 सालपछि अहिलेसम्म 12 पटक सुकुम्बासी आयोग बने पनि हालसम्म सुकुम्बासी समस्या समाधान हुन सकेको छैन। नेकपा माओवादीका महासचिव रामबहादुर थापाले जनचाहना अनुसार संविधान सभा विघटन गर्नुपर्ने बताउनु भएको छ। दोस्रो संविधान सभाको निर्वाचन भएको वर्ष दिनमा नेकपा माओवादी नेवा राज्य समितिले काठमाडौँमा गरेको प्रतिरोध सभामा बोल्दै थापाले सर्वपक्षीय राजनीतिक सभाबाट संविधान निर्माण गर्नुपर्ने भन्दै संविधान सभा विघटनको माग गर्नुभएको हो। सभामा बोल्दै महासचिव थापाले संविधान सभाको दोस्रो निर्वाचन जनचाहना विपरीत भएकाले संविधान सभा मार्फत नेपाली जनताको चाहना अनुसार संविधान बन्न नसक्ने समेत बताउनुभयो। नेपाली जनताको चाहना अनुसार संविधान निर्माणका लागि सर्वपक्षीय राजनीतिक सभा आवश्यक रहेको धारणा राख्नुभयो। महासचिव थापाले विगतमा माओवादी फुटाउन सफल भएका प्रतिगामीहरू फेरि पनि माओवादी फुटाउन लागि परेको आरोप समेत लगाउनुभयो। देशी विदेशी प्रतिगामीहरूले माओवादी बलियो भएको हेर्न नचाहेका कारण माओवादी फुटाउन लागि परे पनि अब त्यो सफल नहुने उहाँको भनाइ थियो। पहिलो संविधान सभा विघटन प्रतिगमनको पहिलो चरण भएको भन्दै महासचिव थापाले त्यसैको आडमा प्रतिगमन मौलाएको बताउनुभयो। जनघाती प्रतिगमन अन्त्यका लागि सबै परिवर्तनकामी नेपाली जनता संघर्षमा उत्रन समेत उहाँले आग्रह गर्नुभयो। जाजरकोट सदरमुकामबाट सुर्खेतको राकमका लागि छुटेको यात्रु वाहक बस भेरी नदीमा खस्दा 5 जनाको मृत्यु भएको छ। बोरी गाविस 7 भुटचौरमा नातिनख 1408 नम्बरको यात्रु वाहक बस भेरी नदीमा खसेको हो। जाजरकोट सदरमुकामबाट 37 जना यात्रु लिएर गएको बसमा बीचमा धेरै यात्रु थपिएको हुन सक्ने अनुमान गरिएको छ। प्रहरीले दिएको जानकारी अनुसार 5 जनाको मृत्यु भएको छ भने 10 जना घाइतेलाई उद्धार गरी उपचारका लागि नेपालगञ्ज पठाइएको छ। घाइतेहरूमा जाजरकोट डाँडागाउँ 7 की लक्ष्मी बुढा तिलकपुन गोपाल रोकाए रहेका छन्। यसैगरी दागपञ्चकुलेका भीम बहादुर चन्द, बाँके टिटरियाका पद्मराजपुरी, भुर 8 जाजरकोटका दीपक शाही, बाँकेकी बिमला रोकाया, सुर्खेत जहरेका मोतीलाल डाङ्गे, जाजरकोट खलङ्गा 3 की उर्मिला ओली, जिल्ला प्रहरी कार्यालय जाजरकोटका कार्यालय सहयोगी देव बहादुर थापा रहेका छन्। मध्यपश्चिम बस व्यवसाय समितिको बस सड़कबाट 50 मिटर तल नदीमा खसेको हो। बस नदीमा डुबेका कारण उद्धारमा कठिनाई भएको प्रहरीले जानकारी दिएको छ। यसैबीच काठमाडौँबाट आएको गोताखोरको टिमले उद्धार कार्य जारी राखेको छ। अब पालो हट रिपोर्टको। हट न्यूज एक्सप्रेस। भनाइ नै छ अहिले सबैभन्दा बढी ग्लोबल सिटिजन भनेको नेपाली हो। हुन पनि कुन मुलुक पुगेका छैनन् नेपालीहरू। यद्यपि मलेसिया, खाडी राष्ट्रहरू र दक्षिण कोरियामा भने वैधानिक रूपमै जाने कामदारको संख्या बढी छ। वैदेशिक रोजगारमा जानेको संख्या बढेसँगै रोजगार गन्तव्य मुलुकमै ज्यान गुमाउनेको संख्या पनि बढ्दो छ। अध्यक्ष र अभिमुखीकरण तालिम नलिई जाने भएकाले पनि वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारको मृत्यु हुनेको संख्या बढ्दै गएको वैदेशिक रोजगार प्रवर्धन बोर्डको निष्कर्ष छ। हट न्यूज एक्सप्रेस। 2 छाक मिठो र 1 आङ राम्रो लगाउने सपना देख्दै वैदेशिक रोजगारीमा जाने युवाको संख्या दिनदिनै बढ्दछ। स्वदेशमा पर्याप्त रोजगारीको अवसर नभएपछि रोजगारीका लागि विदेश जाने उनीहरूको बाध्यता अनि
तुलनात्मक रूपमा राम्रो कमाई हुने भएकाले आकर्षण पनि हो। तर घर खडेरी साहुकोमा राखेर ऋण जुटाउँदै विदेशी भूमिमा श्रम र पसिना बगाउन पुगेका सबैका सपना साकार हुँदैनन्। कतिपयको त उतै चोला उठ्छ भने कतिपय जिन्दगीभर घरमै कुजिएर बस्नुपर्ने चोट बोकेर फर्कन्छन्। वैदेशिक रोजगारीमा गएकाहरूको सपनालाई सुरक्षित बनाउने उद्देश्यले गठन भएको सरकारी निकाय हो वैदेशिक रोजगार प्रवर्धन बोर्ड, जसले वैदेशिक रोजगारीमा गएका कुनै पनि कामदारको रोजगारीमा रहेकै मुलुक र स्थानमा कुनै पनि प्रकारको दुर्घटनामा परेर मृत्यु वा अङ्गभङ्ग भएमा राहत दिन्छ। प्रवर्धन बोर्डको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2070-71मा वैदेशिक रोजगारीमा गएका 880 जना नेपालीले ज्यान गुमाए, जसमा 24 जना महिला छन् भने अन्य पुरुष। संख्यात्मक रूपले पनि बढिरहेको मलेसिया, कतार र साउदी अरबमै ज्यान गुमाउनेको संख्या पनि बढी छ। प्रवर्धन बोर्डले वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारको ज्यान गए परिवारलाई राहत स्वरूप 3 लाख रुपियाँ दिने निर्णय गरेको छ। बोर्डले अङ्गभङ्ग भएकाहरूलाई पनि अवस्था हेरेर 3 लाखसम्मकै राहत दिने भएको छ। यसअघि पनि राहत दिँदै आएको थियो, तर अहिले दिने निर्णय भएको रकम यसअघिको तुलनामा दोब्बर हो। यस्तै वैदेशिक रोजगारमा रहेका कामदारको परिवारका कुनै पनि सदस्यलाई तोकिएको रोग लागेको खण्डमा पनि राहत स्वरूप 25,000 रुपियाँसम्म दिने भएको छ। भनिन्छ रोग लाग्नुभन्दा लाग्न नदिनु नै उत्तम उपाय हो। यता बोर्डका कार्यकारी निर्देशक रघुराज काफले पनि वैदेशिक रोजगारीमा जाने कामदार कुनै पनि दुर्घटनामा नपरोस् भन्ने कामना गर्छन्। अनिवार्य रूपमा अभिमुखीकरण तालिम लिएर वैदेशिक रोजगारीमा गए ज्यान गुमाउनेको संख्या कम हुने उनको विश्वास छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डले वैदेशिक रोजगार ऐन 2064 नियमावली 2064 में व्यवस्था भए अनुसारको जुन वैदेशिक रोजगार कल्याणकारी कोषबाट मृतक कामदारका आफन्त, अङ्गभङ्ग भएका कामदारहरू, बिरामी अशक्त भएका कामदारहरू, उनीहरूको परिवारलाई केही आर्थिक सहायता उपलब्ध गराउँदै आएको अवस्था चाहिँ नि हो। र त्यसमा अहिले पछिल्लो समय केही परिमार्जन भएको अवस्था छ। विगतमा हामीले मृतक कामदारको आफन्तलाई 1,50,000 रुपियाँ आर्थिक सहायता उपलब्ध गराउनेमा नियमावली संशोधनको निर्णय क्याबिनेटले गर्यो र असोज त्यसपछि घटेका घटनाहरूमा हामी मृतक कामदारको आफन्तलाई 3 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउँछौँ र अङ्गभङ्ग भएका कामदारलाई बढीमा 3 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउँछौँ। बढीमा किन भनेको भन्दा सबैले 3 लाख पाउने होइन कि त्यो घटनाको प्रकृति हेरी, अङ्गभङ्गको प्रकृति हेरी, संवेदनशीलता हेरी विशेषज्ञ समितिको निर्णय अनुसार बढीमा 3 लाखसम्म हामीले उपलब्ध गराउँछौँ। बोर्डले अङ्गभङ्ग भएकाहरूलाई पनि अवस्था हेरेर 3 लाखसम्मकै राहत दिने भएको छ। यसअघि पनि राहत दिँदै आएको थियो, तर अहिले दिने निर्णय भएको रकम यसअघिको तुलनामा दोब्बर हो। यस्तै वैदेशिक रोजगारमा रहेका कामदारको परिवारका कुनै पनि सदस्यलाई तोकिएको रोग लागेको खण्डमा पनि राहत स्वरूप 25,000 रुपियाँसम्म दिने भएको छ। भनिन्छ रोग लाग्नुभन्दा लाग्न नदिनु नै उत्तम उपाय हो। यता बोर्डका कार्यकारी निर्देशक रघुराज काफले पनि वैदेशिक रोजगारीमा जाने कामदार कुनै पनि दुर्घटनामा नपरोस् भन्ने कामना गर्छन्। अनिवार्य रूपमा अभिमुखीकरण तालिम लिएर वैदेशिक रोजगारीमा गए ज्यान गुमाउनेको संख्या कम हुने उनको विश्वास छ। वैदेशिक रोजगारमा जाँदाखेरि व्यक्तिले अपनाउनु पर्ने जुन सावधानी हुन् अथवा जुन प्रक्रियाहरू पुरा गर्नुपर्ने हो र आफूलाई जुन हिसाबले तयार गर्नुपर्ने हो, त्यो तयारी नगरेको कारणले गर्दाखेरि पनि यस्ता खालका समस्याहरू आएका हुन्। जस्तो मैले भन्न खोजेको कुरा, जुन मुलुकमा जाँदैछ त्यो मुलुकको भाषा संस्कृतिको बारेमा पर्याप्त जानकारी नलिनाले जुन काममा आफू जान लागेको त्यो कामको लागि आवश्यक पर्ने सिप नसिकिकन गएको कारणले गर्दाखेरि र अरू सामान्यभन्दा सामान्य त्यहाँको ट्राफिक नियमका कुराहरू, त्यहाँको ट्राफिक व्यवस्थापन कुराहरू, त्यहाँ आफू बस्दाखेरि आफू जहाँ बसिन्छ भनेको राति बास बस्ने ठाउँमा आवासमा पनि त्यहाँ भएका सामग्रीहरूलाई कसरी प्रयोग गर्ने भन्ने खालका कुराहरू पनि पर्याप्त मात्रामा व्यक्तिले जानकारी नलिँदाखेरि यो समस्याहरू आएको देखिन्छ। वैदेशिक रोजगारीमा गएका कामदारको ज्यान गए सब स्वदेश ल्याउन पनि लामो समय लाग्छ। यसमा विशेष त सरकारकै कमजोरी हुने गरेको छ। सरकारी निकाय बोर्डकै जिम्मेवारीभित्र पर्छ उद्धार र राहत, तर बोर्डले नि सरकारी निकायहरू बीचको समन्वय नमिल्दा प्रभावकारी रूपमा काम। अहिले वैदेशिक रोजगारीमा गएका नेपालीको संख्या 30 लाख नागेको बताइन्छ।
र उनीहरूको कमाई मात्र होइन, उनीहरू कुनै पनि प्रकारको दुर्घटनामा पर्ने सम्भावना समेत कम हुन्छ। यद्यपि यस्तो जमात अत्यन्तै सानो छ, त्यसैले मास कस्तो छ त्यही अनुरूपको नीति अवलम्बन गर्दै घटना भएपछि त्यसको उद्धार तथा राहत भन्दा पनि घटना नै कम गराउनेतिर ध्यान दिनु आवश्यक छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबिसी रिपोर्टर शशि नेपाल, काठमाडौँ। Hot News Express. क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठूलो जिल्ला डोल्पा, जहाँ खेतीयोग्य जमिन झण्डै 2% मात्र छ। बलौटे माटो र परम्परागत खेती प्रणालीले गर्दा डोल्पामा अन्न बाली नगर्ने मात्रामा हुने गर्छ, तर फलफूल भने धेरै उत्पादन हुने गरेको छ। डोल्पामा उत्पादन हुने फलफूलहरू मध्ये स्याउ, ओखर, आरू, कागती मुख्य हुन्, तर बजार व्यवस्थापन हुन नसक्दा किसानले फलफूल जन्य उत्पादनबाट अपेक्षाकृत लाभ भने लिन सकिरहेका छैनन्। Hot News Express. मुख्यतः डोल्पालाई कर्णाली अञ्चलमै मिठो, स्वादिष्ट, रसिलो एवं धेरै स्याउ उत्पादन हुने जिल्लाको रूपमा लिने गरिन्छ। डोल्पाका 23 गाविस मध्ये त्रिपुराकोट, सु, रह, जुफाल, लिकु, पहाडा, सहरतारा लगायतका गाविसहरूमा भने स्याउ खेती राम्रो हुने गरेको छ। डोल्पालाई सडक सञ्जालले अहिलेसम्म पनि जोड्न नसकेकाले डोल्पामा यातायातको पहुँच छैन। यातायातको नाममा डोल्पाको एकमात्र जुफाल विमानस्थल र खच्चड नै हो। दैनिक उपभोग्य वस्तुदेखि एक ठाउँबाट अर्को ठाउँसम्म जाँदा पनि थाप्लोमा नाम्लो र पैताला ख्याउनुको विकल्प छैन। वार्षिक 10 देखि 15 टनसम्म स्याउ उत्पादन हुने डोल्पामा यातायातकै असुविधाका कारण जम्मा उत्पादनको 5% मात्र स्याउ बजार पुर्याएर बिक्री वितरण गर्ने गरिन्छ। हरेक वर्ष डोल्पामा जम्मा 40 लाख बराबरको स्याउ बिक्री वितरण हुने भए पनि अरू सबै कुहिएर तथा घरमै थन्किने गरेको जिल्ला कृषि विकास कार्यालय डोल्पाले जनाएको छ। डोल्पामा यातायातको पहुँच नभएकाले गाउँमा उत्पादन गरेको स्याउ बजारसम्म पुर्याउन नसकिने त्रिपुराकोटका स्याउ कृषकहरू बताउँछन्। यातायातको सुविधा नभएकाले फलेको स्याउ मध्ये आधा रुखमै कुहिने र नगन्ने मात्रामा भरिया लगाई बजारसम्म पुर्याएर बिक्री गरिने सुगाविस स्थित रङ्गका कृषक पूर्ण बुढाले बताए। बजार अभावका कारण स्याउ खेतीमा घाटा भए पनि अरू तरकारीबाट फाइदा हुने उनको भनाइ छ। स्याउ प्रति व्यक्तिलाई प्रति घर एउटा घरबाट बेचिन्छ 10-12 हजारदेखि लिएर 30-35 हजारसम्म। जो स्याउ खेतीमा त बजार नजिक नभएको कारणले स्याउमा त घाटै छ, अलि अरू तरकारीबाट ठिकै छ। डोल्पामै धेरै स्याउ उत्पादन हुने रङ्ग, गल्ली, पहाडा लगायतका गाउँ-गाउँबाट करिब 5 घण्टाको पैदल यात्रा पछि मात्र सदरमुकाम दुनै बजार पुगिन्छ। भरियालाई डोकोमा स्याउ बोकाएर बजारसम्म पठाउने र बिक्री गरिएको पैसाबाट आधा बाँडेर चित्त बुझाउनु पर्ने डोल्पाली स्याउ कृषकहरूको बाध्यता छ। त्यस्तै यातायातकै असुविधाकै कारणले बजारसम्म स्याउ पुर्याउन गाह्रो हुने र नजिकै बजार नभएकाले टाढा स्याउ पुर्याउने हो भने सामानको मूल्य भन्दा भरियाको खर्च धेरै लाग्ने त्रिपुराकोट गल्लीका कृषक भैरम शाहीको भनाइ छ। हाम्रो यातायातको साधन पनि छैन, आफू पनि अब बोकिङ दिन समय पनि हुँदैन र बोकेर हिँड्न पनि सकिँदैन। अब अवस्था पनि अब कमजोर अवस्था भयो, बोकेर हिँड्न सकिँदैन। बोकेर लियो भने यो सामानको मूल्य अन्ना ज्याला बढी जान्छ। शाहीका अनुसार बजार नपाएपछि अधिकांश स्याउ घरमै कुहिन्छ। तर भविष्यमा कुनै दिन यातायात पुग्ने र स्याउले बजार पाउने आशमा डाँडापाखा र बाँझा खेतबारीमा स्याउ खेती गर्न भने जारी राखिएको छ। यदि डोल्पामा यातायातको पहुँच मात्र हुने हो भने डोल्पालाई फलफूल तथा तरकारी उत्पादनमा समृद्ध जिल्लाको रूपमा स्थापित गराउन सकिनेछ। त्यसैले किसानको उत्पादन बजारसम्म पुर्याउन सरकारले पनि सोच्नु आवश्यक छ। एबिसी रिपोर्टर रामचन्द्र नेउपानी, डोल्पा। Hot News Express.
आदिवासी जनजाति समुदायका अधिकार स्थापित गर्नका निम्ति संघर्षरत नेपाल आदिवासी जनजाति महासंघले पहिचान सहितको संघीय संविधान निर्माणका सम्बन्धमा विभिन्न कार्यक्रम गर्दै आएको छ। आफ्ना अधिकार सुनिश्चितताका लागि पटक पटक सड़क संघर्ष गरेर राज्यसँग सम्झौता गर्ने तर आन्दोलनका उपलब्धिहरू संस्थागत नहुने परिपाटीका कारण आदिवासी जनजाति समुदाय पीड़ित बन्दै आएका छन्। पछिल्लो समय संविधान निर्माणका क्रममा पहिचान सहितको संघीय संविधान नबन्ने छनक पाएपछि उनीहरू थप आन्दोलनका चरणमा अघि बढेका छन्। बिहिबार नेपाल आदिवासी जनजाति महासंघले राजधानी स्थित प्रज्ञा भवनमा खबरदारी सभा आयोजना गरेर पहिचान सहितको संहिताका पक्षमा आन्दोलित हुने उद्घोष गरेको छ। Hot News Express. नेपालको आदिवासी जनजाति आन्दोलनले सोचे जस्तो उपलब्धि प्राप्त गर्न सकेको छैन। विगतमा सडक सङ्घर्षबाट प्राप्त उपलब्धिहरू समेत संस्थागत हुन नसक्दा राज्य पक्षले आदिवासी जनजाति समुदायका जायज मागहरूलाई समेत व्यवस्था गर्ने र कटौती गर्दै लैजाने परिपाटी थालेको छ। मुलुक संविधान निर्माणको चरणमा छ, तर आदिवासी जनजाति समुदायले माग गरे बमोजिमको राज्य पुनर्संरचना, संघीयता र स्वायत्तताको अधिकार दिने पक्षमा राज्य देखिँदैन। आदिवासी जनजाति समुदायले जातीय पहिचानका आधारमा स्वायत्तता सहितको अधिकार, जातीय जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व लगायतका माग गरेका छन्। तर राज्य पक्षले यी मागलाई राज्य विखण्डनको आरोप समेत लगाउन पछि परेको स्थिति छैन। मुलुकको राजनीति सङ्गीन घडीमा रहेका बेला उत्पीडित समुदायको मुक्तिका निम्ति आदिवासी जनजाति समुदायले आन्दोलित बन्नुपर्ने निष्कर्ष सहित केही समय अघि आदिवासी जनजाति राष्ट्रिय आन्दोलन घोषणा भएको छ। बिहिबार नै नेपाल आदिवासी जनजाति महासंघको आयोजनामा पहिचान सहितको संघीय संविधान जारी गर्नका निम्ति खबरदारी सभा सम्पन्न भयो। सभालाई सम्बोधन गर्दै आदिवासी जनजाति राष्ट्रिय आन्दोलनका संयोजक पद्मरत्न तुलाधरले आदिवासी जनजाति समुदायको आन्दोलनलाई अगुवाई गर्ने नेताहरू नै आन्दोलित बन्न नसकेसम्म मुक्ति सम्भव नहुने बताए। तुलाधरले विभेद र उत्पीडनका विरुद्ध लड्न सबैलाई आह्वान समेत गरे। हामी जहाँ जान्छौँ त्यहीँबाट आन्दोलन उठाउने, एउटा शक्ति निर्माण गर्ने, राष्ट्रव्यापी रूपमा शक्ति निर्माण गर्ने। त्यसकारण यो आन्दोलन कुनै एउटा आन्दोलन, कुनै एउटा नेता अथवा कुनै चाहिँ जस्तो हाम्रो चाहिँ सामूहिक नेतृत्व भनेका छौँ, जनजाति महासंघले पनि सक्दैन, यो आन्दोलन पनि सक्दैन जबसम्म सबै जनताहरू, आदिवासी जनताहरू उत्पीडनको विरुद्ध, विभेदको विरुद्ध, बहिष्करणको विरुद्ध, अन्यायको विरुद्ध उठ्दैन, जाग्दैन, सचेत हुँदैन, तबसम्म सम्भवै हुँदैन। म भन्ने गर्छु, कमसेकम यसरी आन्दोलन सुरु गरौँ। यसरी आन्दोलन सुरु गर्नको लागि सबभन्दा पहिला हामी आफै आन्दोलित हुनुपर्दछ। खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा पहिलो संविधान सभामा गठित आदिवासी जनजाति सभासदहरूको समूह ककसका अध्यक्ष तथा कांग्रेस नेता इन्द्रबहादुर गुरुङले पहिचान बिनाको स्वशासन र स्वशासन बिनाको पहिचानले अर्थ नराख्ने स्पष्ट पारे। गुरुङले आदिवासी जनजाति समुदायका अधिकार स्थापनाका लागि आफूहरू पार्टी छाड्न सके पनि जाति छाड्न नसक्ने र नमिल्ने बताए। आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले आह्वान गर्छ, सबै जनजाति त्यहाँ उत्रिनु पर्यो। नेपाल आदिवासी जनजाति महासंघ लगायत आदिवासी जनजाति महासंघले आह्वान गर्छ भने सारा आदिवासी जनजाति राष्ट्रिय आन्दोलनका मान्छेहरू त्यहाँ खरिनु पर्यो। पहिचानको कुरा गर्दाखेरि पहिचान बिनाको स्वायत्तता, स्वशासनको काम छैन, स्वशासन बिनाको पहिचानको पनि काम छैन। तर आदिवासी जनजातिको मुद्दामा त हामी एक हुनुपर्छ, पार्टीभन्दा माथि उठ्नुपर्छ। मैले भनेकै हुँ र मैले स्पष्ट रूपमा नेताहरूलाई पनि भनेको छु कि हामीले जातीय संगठन छोड्नु पर्यो कि पार्टी छोड्नु पर्यो। सिधा कुरा हिजो अस्ति मात्रै कुराबाट यहाँ के अरे दिलमान पाखरिनजी हुनुहुन्छ, मैले सिधै भने नेपाली कांग्रेसमा हामी आदिवासी जनजातिहरू जति छन् कि जातीय संगठन छोड्नु पर्यो कि पार्टी छोड्नु पर्यो। पार्टी छोड्न सकिन्छ तर जाति र नाति छोड्न गाह्रो हुन्छ। मैले
आदिवासी जनजाति राष्ट्रिय आन्दोलन घोषणा भएसँगै आदिवासी जनजाति आन्दोलनमा विभाजन आएको भन्ने बजारिया हल्लाका पछि नलाग्न कार्यक्रममा वक्ताहरूले जोड दिएका थिए। सभामा बोल्दै नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष नगेन्द्र कुमारले पहिचान र संहिताका मुद्दा अलग हुन नसक्ने भन्दै राजनैतिक स्थिरता, शान्ति र समृद्धि चाहने हो भने आदिवासी जनजाति समुदायको माग सम्बोधन गर्नुपर्ने जिकिर गरे। त्यो पहिचान भनेको हाम्रो आत्मासँग जोडेको छ, त्यसैले हामीले भन्ने गरेका छौँ हाम्रो पहिचान भनेको हाम्रो मुटु हो, संहिता भनेको हाम्रो शरीर हो। जो मुटु बिनाको शरीर कहिले पनि चल्न सक्दैन, त्यसैले हामीले उद्घोष गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। मुटु बिनाको शरीर चलाउने कुचेष्टा गरियो भने, कुनिन्दा गरियो भने खबरदार, त्यसरी मुलुक अगाडि बढ्न सक्दैन। आज विश्व पहिचानको मुद्दालाई अगाडि लिएर अगाडि बढिरहेको छ, त्यसैले त्यो पहिचानको मुद्दाभन्दा नेपाल पनि त्यसको अछुतो रहन सक्दैन। त्यसैले हामीले खबरदारी गरेका छौँ। हाम्रो यो पहिचान बिनाको संहिता हामीले कदापि स्वीकार्दैनौँ। यदि त्यस्तो किसिमको तानाबाना पुण्य हो भने खबरदार, हामी यो मुलुकलाई ठप्प पार्न सक्छौँ, यो मुलुकलाई हामी रोक्न सक्छौँ। यदि शान्ति चाहने हो भने, यदि स्थिरान्ति चाहने हो भने हाम्रो पहिचानको मुद्दालाई पहिलो तिमीहरूले सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो उद्घोष हो। खबरदारी सभामा बोल्ने अधिकांश सभासदहरूले आफूहरूले पार्टीबाट प्रतिनिधित्व गरे पनि आदिवासी जनजाति समुदायका मुद्दामा सम्झौता नगर्ने बताए। उनीहरूले सदन र सडक दुवै ठाउँबाट अधिकारका लागि लड्न तयार हुनुपर्ने भन्दै एकीकृत आन्दोलनमा गोलोबन्द हुनुपर्ने सुझाएका थिए। मानव अधिकारवादी अगुवा तुलाधरको नेतृत्वमा राष्ट्रिय आन्दोलन घोषणा भएसँगै नेपाल आदिवासी जनजाति महासङ्घले फरक आन्दोलन घोषणा गर्ने भन्ने हल्ला चले पनि खबरदारी सभाका क्रममा सबै एकजुट भएर मुद्दाका लागि केन्द्रीकृत लडाईँ लड्ने बताइएको थियो। यससँगै नेपाली माटोमा फेरि पनि आदिवासी जनजाति समुदायले आफ्नो अधिकार स्थापित गर्नका लागि आन्दोलित हुने संकेत गरेका छन्। उनीहरूले थाल्ने भनेको यो सम्झौताहीन आन्दोलनले पहिचान र संहितालाई स्थापित गर्नुपर्ने र मुलुकको समग्र उत्पीडन विरुद्ध केन्द्रित हुनुपर्ने जरुरी छ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबीसी रिपोर्टर कमन देवान, काठमाडौँ। Hot News Express. विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं, समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ शहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Sponsored by Wilhelms Higher Secondary School and College. VS Nikitan School, aspiring for a bright future. Vimto, seriously mixed up fruit. Lanka Cement, सुरक्षाको प्रत्याभूति. सगरमाथा सिमेन्ट, जुनी जुनीलाई. सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट. हुलासका रंगीन तथा सादा जस्ता पाता, घाम पानीबाट सुरक्षा, बढी